विखेतको वीरेन्द्रनगरमा नक्कली पिस्तोल देखाएर लुटपाट तथा चोरीमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको सादा पोसाकको टोलीले वीरेन्द्रनगर बजारका विभिन्न ठाउँमा नक्कली पिस्तोल देखाई चोरीमा संलग्न दैलेख भगौती गाउँपालिका घर भई हाल सुर्खेतमा बस्दै आएका निश्चल चन्दलाई पक्राउ गरेको हो। विगत केही दिनदेखि वीरेन्द्रनगर बजार क्षेत्रमा पिस्तोल देखाएर लुटपाट तथा चोरीमा संलग्न भएको सुराकीका आधारमा प्रहरी हवलदार टिकाराम आचार्यको कमान्डमा खटिएको सादा पोसाकको प्रहरी टोलीले चन्दलाई पिस्तोल सहित बीच बजारबाट नियन्त्रणमा लिएको हो। चन्दलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेत लगिएको छ।